अब आज सबै क्षेत्रलाई कुलमान घिसिङ जस्तै क्षमता योग्यता भएका मानिसहरू चाहिएको छ र खुला प्रतिस्पर्धाबाट कुलमान घिसिङको जस्तै क्षमता र प्रतिभा भएका मानिसहरू आज देशलाई आवश्यक छ। उहाँहरूले जसरी युथ फोर्स बनाएर अरूलाई तर्साउने अनि उहाँहरूका 2-4 जना मान्छेहरू उफारेर अरूलाई धम्की दिने धाक दिने, अब यस्तो कुराबाट अब देश चल्दैन। यो सरकारलाई नराम्रो काम गर्ने छुट छैन। यो सरकारलाई जनताको अपेक्षा पूरा नगर्ने छुट छैन। हिजोको सरकारले कुलमान घिसिङहरूलाई सम्मान गर्न सकेन। कुलमान घिसिङ जस्ता सङ्कटलाई, समस्याहरूलाई, चुनौतीहरूलाई अवसरमा बदल्ने मान्छेहरू त्यो सरकारको प्रिय हुन सकेन। उहाँहरूले काहीँ कतै दादागिरी देखाएर, गुन्डागर्दी गरेर, युथ फोर्स भनेर मान्छेलाई तर्साउने, सामाजिक रूपमा अशान्ति निम्त्याउने, बाहुबलको प्रयोग गरेर दादागिरी देखाउँदै हिँड्ने, महिषासुर भएर हिँड्नु भने त्यो कसैलाई पनि हामी छोड्दैनौँ। र यो सरकार त्यो अर्थमा फरक हुनुपर्छ कि जनताको पक्षमा परिणाम दिन सक्ने, चुनौतीलाई अवसरमा बदल्न सक्ने कुलमान घिसिङहरू जस्ता मान्छेहरूलाई यो सरकारले अवसर दिनुपर्छ र जिम्मेवार ठाउँहरूमा ल्याउनुपर्छ। सत्ता र कुर्सी गइसके पछाडि उहाँहरू जसरी अहिले चाहिँ उफ्रिराख्नु भएको छ, त्यो उहाँहरूको तातो रिस हो जस्तो मलाई लाग्छ। तर आज म एकदम धेरै देख्छु र मलाई तपाईँ जस्तो धेरै जनताले पनि सोध्नुहुन्छ कि कुलमान घिसिङ कहिले फर्किनुहुन्छ भनेर म देख्छु। म चाहिँ मेरो बुझाइमा उहाँ देशलाई चाहिने मान्छे हो, चाँडै फर्किनुहुन्छ। उहाँहरूले त धेरै खालका कुरा गर्नुभयो नि। अदालतले संसद पुनर्स्थापना गर्दैन, शेरबहादुर देउवालाई प्रधानमन्त्री तोक्दैन, यो उहाँहरूले जे गर्नुभयो त्यो सही हो, अझ वैशाखमै चुनाव हुन्छ भन्नुभएको थियो होइन। हामी खराब शासकको विरुद्धमा प्राय गरी बोल्ने गरेका छौँ र हामीहरूले बोल्यौँ त्यही अनुरूप। र एउटा खराब शासक, उसले गरेका गलत कदम र प्रक्रियाको बारेमा हामी बोल्यौँ र त्यो पुरा भइसके पछाडि हामी पछिल्लो चरणमा को मन्त्री बन्छ, कसले सरकारको नेतृत्व गर्छ भन्ने कुरासँग हामीलाई सरोकार छैन। त्यत्रो मुद्दामा भएको व्यक्तिलाई एकाएक धरोटीमा त्यसरी छोडियो भन्ने कुराले आम मान्छे चाहिँ सन्तुष्ट छैन र म पनि सन्तुष्ट चाहिँ छैन। उहाँहरूको दादागिरी, गुन्डागर्दी देशमा चल्ने स्थिति छ र चल्न सम्भव छ र? दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्न विशेष अतिथिको रूपमा अनेरा सबै क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ हुनुहुन्छ। नेपाली राजनीतिमा पछिल्लो समय अदालतको निर्णयपछि शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि राजनीतिक घटनाक्रम अलि तातिएको छ। यस विषयमा उहाँसँग विशेष बहस गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रञ्जितजी, स्वागत छ। धन्यवाद। तपाईहरुको पनि सहभागिता भएर सरकार बन्यो, खुसी हुनुहुन्छ? यो एउटा अतिवादी सरकार, एउटा निरङ्कुश, असंवैधानिक र गैर कानुनी हरकत गर्दै गरेको एउटा सरकारलाई बिदा गर्दाखेरि हामी खुसी नै छौँ। जस्तो हिजो तपाईहरुले चाहिँ विद्यार्थी नेताको रूपमा अहिले पनि तपाईहरु सडकमा आउँदै गर्दा हामी विद्यार्थीको हकित अथवा अन्य रूपमा तपाईहरु चर्को आवाज, जसरी तपाईलाई विद्यार्थीहरूले विश्वास गरेका थिए तथा आम जनताहरूले विश्वास गरेका थिए, त्यो अनुसार रञ्जित तामाङहरूले पनि काम गरेनन् अथवा जनताको पक्षमा बोलेनन्, आवाज दिएनन् भन्ने आरोप लाग्यो। होइन, हामीलाई आरोप त्यस्तो भन्दा पनि मेरो चाहिँ अलिक फरक छ। मलाई धेरैले भन्नुभएको छ, यस्तो कोभिडको बेलामा पनि सडकमा जानुभएको छ, तपाईँहरूले जीवन जोखिममा राख्नु भएको छ, कहिले विश्वविद्यालय पुग्नु भएको छ, कहिले राष्ट्रिय परीक्षा बोर्ड पुग्नु भएको छ, कहिले पेट्रोल पम्प पुग्नु भएको छ, आयल निगम पुग्नु भएको छ, सारा गर्नुभएको छ, सरकारको पुतला दहनदेखि लिएर अनेकौँ प्रकारका कुराहरूमा बोल्नु भएको छ। तपाईँहरू आफू पनि सुरक्षित हुनुहोला भन्ने मलाई त धेरै मानिसको सुझाव छ। नबोलेको होइन, हामी सबै विषयमा, चाहे त्यो राष्ट्रियता होस्, जनजीविका होस्, शिक्षा होस्, सबै विषयमा हामी बोलेका छौँ। तर रञ्जित तामाङले हिजो जसरी आवाज उठाउनुहुन्थ्यो, ती आवाज अब पार्टी नेतृत्वमा पुगिसकेपछि अथवा पार्टीलाई चाहिँ पार्टीका केही व्यक्तिहरूलाई बनाउनका लागि मात्रै रञ्जित तामाङ चर्को बोले भन्ने आरोप पनि लाग्यो कति बेला तपाईँलाई? त्यस्तो होइन, हामी खराब शासकको विरुद्धमा प्राय गरी बोल्ने गरेका छौँ र हामीहरूले बोल्यौँ त्यही अनुरूप। र एउटा खराब शासक, उसले गरेका गलत कदम र प्रक्रियाको बारेमा हामी बोल्यौँ र त्यो पुरा भइसके पछाडि हामी पछिल्लो चरणमा को मन्त्री बन्छ, कसले सरकारको नेतृत्व गर्छ भन्ने कुरासँग हामीलाई सरोकार छैन। नयाँ बनेको सरकारले जनताको अपेक्षा अनुरूपको काम गर्छ कि गर्दैन भनेर हामी हेरिरहेका छौँ। यो सरकार बन्यो, पुरानो सरकार गयो,
हामीहरूले हिजो उठाएका कुराहरूमा आज पनि हामी छौँ। खोप जनताले पाउँछ कि पाउँदैन, शिक्षा स्वास्थ्य रोजगार लगायतका कुराहरू व्यवस्थापन हुन्छ कि हुँदैन, हामी यिनै मुद्दा र यिनै एजेन्डाहरूमा छौँ। अहिले भर्खरै केही समय अगाडि मात्रै सरकार गठनको पहिलो दिनमै विजय कुमार गच्छेदारलाई 10 लाख घरौटीमा रिहा भएको कुरा एकदमै चर्चामा छ। त्यो कुरामा सहमत हुनुहुन्छ तपाईँ? होइन, सहमत असहमत भन्दा पनि विशेष अदालतबाट उहाँ जुन प्रक्रियामा छुट्नुभयो, एउटा न्यायालयले गरेको निर्णयप्रति मैले भन्नु केही छैन। किनभने न्यायालयले नै संविधानको संरक्षण गर्ने गरी असंवैधानिक कदमलाई सच्यायो, गैर कानुनी कदमलाई सच्यायो। त्यो एउटा फरक सन्दर्भमा भएको केसको बारेमा विशेष अदालतले जे निर्णय गरेको छ, अब मलाई चाहिँ त्यो मिलेमत हो जस्तो लाग्दैन। तर आम जनताले जे भन्नुभएको छ मेरो पनि कुरा चाहिँ त्यही छ। किनभने त्यत्रो केस त्यत्रो मुद्दामा भएको व्यक्तिलाई एकाएक धरोटीमा त्यसरी छोडियो भन्ने कुराले आम मान्छे चाहिँ सन्तुष्ट छैन र म पनि सन्तुष्ट चाहिँ छैन। यद्यपि त्यो न्यायालय, त्यो एउटा न्याय सम्पादन गर्ने एउटा न्यायालय हो, त्यो न्यायालयले कुनै न कुनै आधारमा गर्यो होला भन्ने कुरामा म छु। तर यति बेला तपाईँहरू विरुद्ध युवा सङ्घ कडा रूपमा प्रस्तुत भइरहेको छ। तपाईँहरूलाई चाहिँ आक्रमण गर्नेदेखिका लिएर अन्य तयारीहरू उहाँहरू गरिरहनु भएको छ भन्ने सुनिन्छ। खास कुरा के हो? उहाँहरूले कसलाई आक्रमण गर्नुहुन्छ, उहाँहरू कसरी तयारी गरिराख्नु भएको छ त्यो उहाँहरूको कुरा हो। तर उहाँहरूले जसरी हामी यो गर्छौँ त्यो गर्छौँ देखाउँछौँ भनेर जुन एउटा चाहिँ दादागिरी गुन्डागर्दी जे पनि गर्ने भन्ने प्रकारको जो उहाँहरूको अहिले अलिकति त्यस्तो प्रकारले सत्ता गएको बेलामा, आफ्नो प्रधानमन्त्रीले कुर्सी छोड्नु परेको बेलामा, सत्ता र कुर्सी गइसके पछाडि उहाँहरू जसरी अहिले चाहिँ उफ्रिराख्नु भएको छ, त्यो उहाँहरूको तातो रिस हो जस्तो मलाई लाग्छ। केही दिन पछाडि उहाँहरू सेलाउनुहुन्छ, ठिक ठाउँमा आइहाल्नुहुन्छ भन्ने मलाई लाग्छ। अब उहाँहरूले जसरी हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्नुभएको छ कि यो सरकार सत्ता यो सबै सारा कुरा उहाँहरूलाई मनपरी गर्न दिने, उहाँहरूको फाँसीवाद, उहाँहरूको मनपरी, उहाँहरूको दादागिरी गुन्डागर्दी देशमा चल्ने स्थिति छ र? चल्न सम्भव छ र? त्यसैले अब त्यो सम्भव छैन। उहाँहरूले जे भनिराख्नु भएको छ, यो सत्ता छोडिसकेपछि छँदाको सत्ता छोडिसके पछाडि उहाँहरूलाई तातो आवेग हो, तातो रिस हो, केही दिनमा उहाँहरू शान्त हुनुहुन्छ। जस्तो हिजो अस्ति भर्खरै तपाईँहरू सँगै हुनुहुन्थ्यो, मिलेर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यति बेला तपाईँहरूका केही कुराहरू मिलेर अगाडि बढ्नुभयो सायद। अब चाहिँ तपाईँहरूलाई के आरोप छ भने जो चाहिँ तपाईँहरूको पार्टी पङ्क्तिमा छ त्यो नेतृत्व चाहिँ अवसरका लागि जस्तो सुकै षड्यन्त्रमा फस्न पनि तयार छ, अथवा अब डाइरेक्ट भन्दा नेपाली काङ्ग्रेससँग मिल्न लाग्यो भन्ने आरोप लाउँदैछन् क्या कतिपय मान्छेले। के भन्नु? होइन, यसमा यस्तो छ, यो त्यस्तो भन्दा पनि हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ लेभलमा लैजाउँ भन्ने कुरामा समझदारी बनाएकै हो। तर कम्युनिस्ट पार्टीले समाजवाद स्थापनामा प्रतिबद्धता देखाओस् भन्ने कुरामा हामी समाजवादप्रति प्रतिबद्ध भएर पार्टी एकता पनि हामीहरूले गरेको हो। नेकपा एमाले र माओवादी केन्द्र दुईवटा फरक पृष्ठभूमि, फरक इतिहास, होइन, फरक जगमा आएको पार्टीहरूको बिचमा एकता गर्नुको मूल कारण भनेकै कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित गर्ने, समाजवादको सुनिश्चितता गर्नको निम्ति थियो। त्यसको निम्ति हामीले अलायन्स गऱ्यौँ, पार्टी एकता गऱ्यौँ, करिब 2/3 जनमत आयो। त्यो अनुरूप हामीहरूले भनेका थियौँ हामी धेरै कुराहरू गर्छौँ, जनताका जल्दा बोल्दा विषयहरूमा, एजेन्डा र मुद्दाहरूमा हामी खरो उत्रन्छौँ भनेर भनेका थियौँ। त्यसको निम्ति हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएर उहाँको नेतृत्वमा सरकार बनाएर हामी अगाडि बढ्यौँ। तर उहाँले त्यो अनुसार काम गर्न सक्नु भएन, त्यो अनुसार परिणाम दिन सक्नु भएन, जनतालाई सन्तुष्ट बनाउन सक्नु भएन। त्यस पछाडि पार्टीभित्र छलफल उठ्यो, बहस उठ्यो। पार्टीभित्र छलफल र बहस हुँदाखेरि पार्टीभित्र सरकारले गरेका राम्रा काम र नराम्रा कामको बारेमा पार्टीभित्र चाहिँ कुराहरू उठे। सरकारले राम्रो गर्नुपर्छ, सरकारले परिणाम दिनुपर्छ, सरकारले जनतालाई सन्तुष्टि दिनुपर्छ भन्ने जे कुरा भइरहेको थियो, तर जहाँ मिलेको थिएन त्यो नमिलेका कुराहरूलाई मिलाउनुपर्छ भन्ने जे कुरा थियो, त्यो शीर्षकमा जब पार्टीभित्र छलफल भयो, पार्टीभित्र सहयोग र असहयोग भएको कुराहरू उठ्न थाल्यो। होइन, पार्टीले राम्रो गर्नुपर्छ, पार्टीको करिब 2/3 सरकारले त राम्रो परिणाम दिनुपर्छ भन्ने कुरा हुँदाहुँदै त्यो चाहिँ पार्टीभित्र असहयोग गरेका भनेका कुराहरू, असहयोग भयो, सरकार चल्न दिएन, खुट्टा तान्यो भन्ने कुराहरू आए। तर पार्टीभित्र के थियो भने पार्टीले राम्रो काम गर्नुपर्छ, परिणाम दिनुपर्छ भन्ने कुरा थियो। र त्यो कुरा हुँदै जाँदाखेरि पार्टी चाहिँ हामीले जुन उद्देश्यमा, जुन योजनामा एकता गरेका थियौँ त्यो अनुरूप जान सकेन।
र त्यो जान नसक्दाखेरि तपाईँहरूले देख्नुभयो होला प्रधानमन्त्रीले एकाएक पार्टीभित्रको अन्तर्विरोधलाई व्यवस्थापन गर्न नसक्दाखेरि संसद विघटन गर्नुभयो। संसद विघटन मात्रै गर्नु भएन, अरू विभिन्न चाहिँ चोर बाटोबाट अध्यादेशहरू ल्याउने, आफ्नै पार्टीका विरुद्धमा अनेकौँ गतिविधिहरू गर्नेतिर लाग्नुभयो। यो कारणले गर्दाखेरि हामीले चाहिँ एकता गरिसके पछाडि पनि पार्टीको सुनिश्चितता एकता चाहिँ लामो समय टिक्न सकेन, व्यवस्थित हुन सकेन। त्यसैले हामीले त्यो जुन आधारमा सरकार बनाएका थियौँ, जुन चाहिँ आधारमा सरकार के अरे सरकार निर्माण पार्टी एकता गरेका थियौँ, त्यो हामीले गरेको एकता, हामीले बनाएको सरकार चाहिँ एकपछि अर्को गलत कामतिर लागिसकेपछि त्यसको विकल्पमा त्योभन्दा प्रगतिशील, त्योभन्दा जनताप्रति काम गर्ने प्रतिबद्ध अरू चाहिँ विकल्पहरू खोज्ने कुरामा यो परिस्थिति आएको। त्यसैले चाहिँ यसलाई कहिले कोसँग मिलेको कहिले कोसँग मिलेको भनेको होइन कि जनताको बृहत्तर हितमा काम गर्ने विकल्पहरू खोजिएको हो। जस्तो हिजो तपाईँहरू सडकमा हुनुहुन्थ्यो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो, अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, उहाँहरू सडकमा हुनुहुन्छ। अब उहाँहरूले पनि तपाईँहरूले हिजो जसरी विरोध गर्नुभयो, जसरी सडकमा आन्दोलन गर्नुभयो, उहाँहरू त्यही आन्दोलनको तयारी गर्दै हुनुहुन्छ। अब काम कसरी गर्नुहुन्छ? अब यस्तो छ, यो सरकारले राम्रो काम गर्यो भने राम्रो कामको त विरोध गर्ने कुरा हुँदैन होला। हिजो हामीले हिजोको सरकारको पनि राम्रा कामहरूलाई त समर्थन नै गरेका थियौँ होइन। हिजो जस्तै कतिपय सरकारले ल्याएका राम्रा कामहरूमा त हामीले वाह नै गरेका थियौँ। तर जब सरकारले नराम्रो गर्दा मात्रै हामीहरूले विरोध गरेका थियौँ र प्रतिपक्ष भनेको पनि त्यही हो। र उहाँहरूले प्रतिपक्षको पनि एउटा रचनात्मक भूमिका निर्वाह गर्नुहोस् भन्ने हाम्रो कुरा छ। ल मानौँ यो सरकारले राम्रो काम गर्न सकेन, परिणाम दिन सकेन, हिजोको सरकारले भन्दा राम्रो चाहिँ यसले नीति योजना कार्यक्रमहरूको कार्यान्वयन गर्न सकेन, जनतालाई सन्तुष्ट बनाउन सकेन, जनताले अपेक्षा गरे अनुरूपको काम गर्न सकेन भने उहाँहरूले विरोध गर्नुहोस्। ठिक छ, शान्तिपूर्ण ढङ्गबाट यो सरकारलाई विरोध गर्ने, खबरदारी गर्ने, प्रश्न उठाउने होइन। यो गलत बाटोमा जान खोज्यो भने त्यसलाई खबरदारी गरेर सही बाटोमा ल्याउने उहाँहरूको दायित्व, त्यो कुरालाई हामी स्वीकार गर्छौँ। तर उहाँहरूले पनि आज जो भन्नुभएको छ नि, यो सरकारले भोलि राम्रो काम गर्ला, राम्रो परिणाम देला, यो सरकारले आफ्ना प्राथमिकताहरूलाई बनाएर किसानलाई खुसी बनाउला, मजदुरलाई खुसी बनाउला, विद्यार्थीलाई खुसी बनाउला, विभिन्न व्यवसायलाई खुसी बनाउला, विभिन्न सुरक्षाकर्मीलाई खुसी बनाउला, स्वास्थ्य शिक्षा रोजगारको व्यवस्थापन गर्ला, खोपको उपलब्धता गराउला, आदि इत्यादि गराउला। त्यो सबै कुरा त उहाँहरूले विरोध गर्नुहुन्न होला नि। तर फेरि उहाँहरूले सरकारले त्यो राम्रो काम गर्दा गर्दै पनि हिजो उहाँहरू पनि राम्रो गर्न नसक्ने र अर्को सरकारले राम्रो गर्यो भने त्यसमा चाहिँ हाम्रो सरकार गिराएको हुनाले, हाम्रो प्रधानमन्त्रीलाई 3 वर्षमै बिदा गरेको हुनाले हामी चाहिँ जसले आज राम्रो काम गरेको छ तिनलाई छेक्छौँ, कुट्छौँ, पिट्छौँ। हामीसँग हतियार छ, हामीसँग युवा छ, काहीँ कोही घाइते भयो, अपाङ्ग भयो भने हामी सबै कुराको व्यवस्थापन गर्छौँ भनेर महिषासुर भएर दादागिरी देखाउने त गर्नुहुन्न होला नि। उहाँले तयारी गरिसक्नु युथ फोर्स गठन गरेर हामी सबैलाई ठिक पार्छौँ भनेर उहाँहरूले त हिजो भेला नै गर्नुभयो युथ फोर्स। ठिक छ, उहाँहरूलाई शुभकामना छ। तर उहाँहरूले जसरी युथ फोर्स बनाएर अरूलाई तर्साउने अनि उहाँहरूका 2-4जना मान्छेहरू उफारेर अरूलाई धम्की दिने, धाक दिने, अब यस्तो कुराबाट अब देश चल्दैन। र उहाँहरू 2-4जनाले यो बनाएर त्यो बनाएर हामी चाहिँ यो गर्छौँ त्यो गर्छौँ भनेर जसरी धाक धम्की दिइराख्नु भएको छ, त्यसको प्रतिवाद गर्न हामी तयार छौँ। उहाँहरूले काहीँ कतै दादागिरी देखाएर, गुन्डागर्दी गरेर, युथ फोर्स भनेर मान्छेलाई तर्साउने, सामाजिक रूपमा अशान्ति निम्त्याउने, बाहुबलको प्रयोग गरेर दादागिरी देखाउँदै हिँड्ने, महिषासुर भएर हिँड्नु भने त्यो कसैलाई पनि हामी छोड्दैनौँ। रन्जीजी, जस्तो तपाईँहरू अब सरकारमा हुनुहुन्छ, तपाईँहरूको पार्टीपन्थी सरकारमा छ होइन, तपाईँहरूले चाहिँ काम मजबुत रूपमा गर्न अथवा एकदम स्ट्रङली चाहिँ अगाडि बढाउनको लागि दबाब दिने अथवा आफ्नै पार्टी नेतृत्वलाई घचघच्याउने काम चाहिँ हुन्छ कि होइन? घचघच्याउने काम हुन्छ। विद्यार्थी सङ्गठन जहिले पनि प्रतिपक्षी सङ्गठन हो। यसले सरकारलाई दबाब दिन्छ, यसले सरकारलाई राम्रो काम गरोस् भनेर शुभेच्छा राख्छ। तर सरकारले राम्रो काम गर्न सकेन, सरकारमा बसेका मान्छेहरूले परिणाम दिन सकेनन्, जनताको अपेक्षा अनुसार काम गर्न सकेनन् भने स्वाभाविक रूपले हामी सडकको प्रतिपक्ष भएको हुनाले हामी सडकमाबाट खबरदारी गर्छौँ, प्रश्न उठाउँछौँ, सरकारलाई दबाब दिन्छौँ। त्यो हाम्रो ड्युटी हो, त्यो हामी सधैँ गरिरहन्छ। र अझ हाम्रो बढी अपेक्षा के छ भने यो एउटा प्रतिगमनको यात्रातर्फ यात्रारत भइरहेको, अग्रगमन र परिवर्तन विरोधी गतिविधिमा क्रियाशील भएको सरकारलाई प्रतिस्थापन गरेको सरकार भएको हुनाले यो सरकारलाई नराम्रो काम गर्ने छुट छैन, यो सरकारलाई जनताको अपेक्षा पुरा नगर्ने छुट छैन,
यो सरकारलाई सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता कार्यान्वयन गर्ने यसले सामर्थ्य राख्नुपर्छ। यसले कानुनहरू, सबै कानुनहरू बनाएर समग्र संविधानको कार्यान्वयनको तत्परता देखाउनुपर्छ। यसले संविधानमा भएको मौलिक अधिकारको कार्यान्वयन गरेर जनतालाई प्रत्याभूति दिलाउनुपर्छ। यसले आज केपी ओली र त्यो सरकारको जस्तो विकास, समृद्धि र सुशासन भनेर नारा लगाउने, बाहिर भन्दाखेरि यो सरकार जनताको भनेर भन्ने, तर जनताको विरुद्धमा काम गर्ने, जनताको पक्षभन्दा आफ्नो वरिपरिका कार्यकर्ताको पक्षमा काम गर्ने, विकास भन्ने, समृद्धि भन्ने, तर आफ्ना वरिपरिका आसेपासेहरू, 2-4जना ठेकदारहरू, कमिसनखोरहरू, दलालहरूको विकास र समृद्धिको पक्षमा काम गर्ने, अनि सुशासन भन्ने, तर दैनिक रूपमा बोराको बोरा चाहिँ विभिन्न प्रकारका कमिसनहरू बोकेर बालुवाटारमा लगेर बुझाउने, त्यस्तो प्रकारको सुशासन, त्यस्तो प्रकारको विकास र त्यस्तो प्रकारको समृद्धि देशले खोजेको होइन। र यो सरकारले पनि त्यस्तोरी बाहिर गफ गर्दाखेरि एकदम मिठो गफ गर्ने, तर काम चाहिँ जनता विरोधी काम गर्ने छुट यो सरकारलाई छैन। मान्छेलाई खोप चाहिएको छ, सामान्य जीवनमा फर्किनु छ, सबै व्यवसाय र विभिन्न क्षेत्र पेसाका मानिसहरूको जीवन अस्तव्यस्त भएको छ। त्यसलाई सामान्य जीवनयापनमा फर्काउनको निम्ति हामीलाई कोभिडको खोप कोभिड विरुद्धको खोप चाहिएको छ। आज अस्पतालहरू अरू व्यवस्थापन गर्नुपर्ने छ। यो बेलामा चाहिँ बेसार पानीले निको हुन्छ, तातो पानीले निको हुन्छ, अनि त्यस पछाडि बेलौतीका पातले निको हुन्छ भनेर यस्तो अनावश्यक गफ हाँक्ने यो सरकारलाई छुट छैन। यो सरकारले चाहिँ काम गर्छ भन्ने ग्यारेन्टी दिनुहुन्छ? होइन, यो सरकारले काम गर्छ, गर्नुपर्छ। यो सरकारले पनि काम गरेन भने देशमा अझै ठुलो निराशा आउँछ। देशमा राजनीतिक दलहरू असफल हुने दिशातर्फ जान्छ र राजनीतिक दलहरू असफल हुँदा